उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट नमस्कार। वरिष्ठ साहित्यकारहरूको उत्कृष्ट गद्यहरू वाचन गरिने कार्यक्रम श्रुति सम्वेकको आजको श्रृङ्खलामा हामी एउटा उपन्यास लिएर आएका छौं। मंगलबारको श्रुति सम्वेकमा आजदेखि श्रृङ्खलाबद्ध रूपमा एउटा बंगाली उपन्यासको अनुवाद प्रस्तुत गर्दैछौं। चर्चित लेखिका तसलिमा नसरिनको उपन्यास प्यासभित्रको विद्रोह आजदेखि वाचन हुन्छ। यसलाई नेपालीमा महेन्द्र महकले अनुवाद गर्नुभएको छ। कार्यक्रम श्रुति सम्वेकमा हामीले सुनाएका उपन्यासहरू बारेको श्रोता प्रतिक्रियालाई पनि कार्यक्रममा स्थान दिने भएका छौं। त्यसैले तपाईले सुन्नुभएको उपन्यासबारे प्रतिक्रिया लेखी पठाउनुहोला। यसका लागि कार्यक्रमको ठेगाना पछि बताउनेछौं। प्यासभित्रको विद्रोहको पहिलो श्रृङ्खला अब सुनौ अच्युत घिमिरेबाट। बुबाले साह्रै धुमधामले मेरो बिहे गरिदिनु भयो। केटो देख्नमा सुन्दर छ, चरित्रवान छ र रक्सी अथवा परस्त्री गमनको नशा छैन। राम्रो जागिर छ, समाजमा राम्रो इज्जत कमाएको छ। यस्तो केटालाई पनि मन नपराउँ त यो त हुनै सक्दैन थियो। त्यति बेलासम्म मैले उच्च माध्यमिक तहको परीक्षा दिइसकेकी थिएँ। हृदयमा राम्री थिएँ। मान्छेहरू भन्थे, आफैले पनि ऐनामा हेर्थे, गोरो रङ, ठूला ठूला आँखा, मादक लालुपाते ओठ, सबै मिलेको। उचाइ 5 फिट 5 इन्च, अरू के नै चाहियो र। बाल्यावस्था छँदा मान्छेले भनेको सुन्थे, हिरालाई के को चिन्ता, राम्रो लोग्ने पाउनेछ। मेरो बाक्लो लामो कालो केस कम्मरदेखि तलसम्म पुग्थ्यो। आमाले रिठाले कपाल धोइदिनुहुन्थ्यो र भन्नुहुन्थ्यो, यस्तै केटी लाखौंमा पनि पाइन्न। म राम्रो मूल्यमा बिक्नेछु भन्ने ज्ञान मलाई 12 वर्षकै उमेरमा दिइएको थियो। मेरो एउटी फुपू मभन्दा उमेरमा 2 वर्षले जेठी हुनुहुन्थ्यो। उहाँले प्राय लामो श्वास छोड्दै निस्वार्थपूर्वक भन्ने गर्नुहुन्थ्यो, तिमीले त पढाइ लेखाइ नगरे पनि केही फरक पर्दैन। मैले सोधेँ, किन? फुपू भन्नुहुन्थ्यो, तिम्रो त राम्रो केटासँग बिहे हुने नै छ। दाइले भन्दै हुनुहुन्थ्यो, अहिलेदेखि नै तिमीलाई ठूलो ठूलो घरबाट हेर्न आउन थालिसके। फुपूले आफ्नो बिहे छिटो होस् भन्ने चाहनुहुन्थ्यो ताकि पढाइको झमेलाबाट छिट्टै मुक्ति मिलोस्। तर चाहेर मात्र के हुन्छ र। फुपू थिइन् होची, काली र त्यसैमा दाँत बाहिर निस्केका। फुपूको बिहे अलिकता ढिलो हुनेछ यो कुरा फुपूलाई राम्ररी थाहा थियो। म अलिकता केही बढी नै सुन्दर थिएँ, त्यसैले स्कुल कलेजमा मलाई एक्लै जान दिइएन। म सोच्थेँ कहिले मेरो बिहे होला र म यो जन्जिरबाट छुटकारा पाउला। सबैले अल्ताफलाई मन पराएपछि मैले अस्वीकार गर्नुको कुनै कारण थिएन। फेरि अस्वीकार गर्थेँ पनि किन, कसका लागि गरौं? त्यस्तो कोही पनि थिएन जसको लागि घरका अग्रजले गरेको निर्णयको विरुद्ध उभियौं। बादलसँग जे जति कुरा हुन्थे सबै आँखा आँखामा हुन्थे। उसले मभन्दा 1 कक्षा अगाडि पढ्थ्यो। उसले आफ्नो तर्फबाट मेरो लागि नोट पठाउँथ्यो, सालेहाको माध्यमबाट। उसकी कान्छी बहिनी सालेहा मसँगै पढ्थी। उसको त्यो नोटभित्र एउटा सानो चिठी हुन्थ्यो, म तिमीलाई असाध्यै मन पराउँछु, म तिमी बिना बाँच्न सक्दिन, यस्तै यस्तै लेखिएको हुन्थ्यो ती चिठीहरूमा। मैले कहिले जवाफ दिइन। बादल मलाई मन पर्थ्यो भन्ने जस्तो कुरा केही पनि थिएन। वास्तवमा मलाई डर लाग्थ्यो। बुबाको डरले गर्दा बाटोमा भेटिएका केटाहरूतिर हेर्न मनाही थियो। भन्नुहुन्थ्यो, सिधा कलेज सिधा घर, कसैलाई हेर्नु छैन। यसरी हिँड्नुपर्छ कि मान्छेले राम्रो भनुन्, कसैले कसै गरी पनि बदनाम गर्न नसकोस्। अल्ताफसँग बिहे भएमा म जीवनभरि रानी बनेर बस्नेछु। मेरा आफन्तहरूको यस्तै भनाइ थियो। छरछिमेकका मान्छेले पनि यस्तै भन्थे। महारानी बन्ने ममा कुनै इच्छा थिएन। तर आमा बुबा र दाजुहरूको सपनालाई म चकनाचुर पारिदिउँ यस्तो इच्छा पनि मेरो कहिल्यै भएन। त्यसैले जुन दिन उनीहरूले मलाई सुशील कन्यासरी मण्डपमा बस्नका लागि भने म थच्चक्क बसिदिएँ। अल्ताफ सडक विभागमा इन्जिनियर छ। गुलसनमा उसको ठूलो घर छ। धेरै दिन भइसके फूलहरूले सजिएको गाडीमा बसेर म स्काटनबाट गुलसन गएको पनि। अल्ताफ साँच्चैका एउटा सुन्दर युवक हो, यो कुरामा हार्दिकताका साथ स्वीकार गर्दछु। बिहे भन्दा पहिला मेरो उसँग कुराकानी भएन। बुवाले हेर्नु भएको थियो, घरका सबै मान्छेले हेरेका थिए। मैले हेर्नुपर्ने आवश्यकता के, मात्रै फोटो हेरेकी थिएँ। फुपूले भन्नुभयो, तिम्रो दुलहा कति सुन्दर छ, के भन्ने, दुवैको जोडी राम्रो जम्लेछ, हाम्रो जोडी राम्रो हुनेछ। यो कुरा पनि मैले मनमा नै राम्ररी थाहा पाएकी थिएँ। सुन्दरताप्रति मेरो सधैँदेखिको झुकाव हो। तर अब बिहे भएको 1 महिनापछि जब म सुटकेस समातेर जन्मघर फर्किआएँ तब सबैले अचम्म मानेर सोधे, अल्ताफ खोइ त? आएन, म एक्लै आएँ, मेरो उदास जवाफ थियो। एक्लै किन? घरकाहरूले सोधे। यसको जवाफ मलाई थाहा थिएन। धनवान र चरित्रवान पतिलाई छोडेर म एक्लै जन्मघर आउनु उचित भएन। यो कुरा घरका सबै सदस्यहरूले मलाई घुमाई फिराई सम्झाए। बुबाको घरमा धेरै दिनसम्म बस्न पाइन। सासू आफैले गरेर ल्याउनु भयो। भन्नुभयो, बिहेपछि बारम्बार र छिटो छिटो बुबाको घर आएमा मान्छेले कुरा काट्न थाल्छन्।
मेरो बुबा आमाले पनि भन्नुभयो, उनीहरूले आउन दिएमा मात्रै आउनु, आफ्नो इच्छाले फेरि कहिले नआउनु। बिहे भइसकेको छ, अब उनीहरूले जस्तो भन्छन्, जे गर्नका लागि भन्छन् त्यस्तै गर्नु। मेरी आमाले सधैँ अरूबाट प्रशंसा सुन्न चाहनुभयो। मान्छेले कुरा नकाटुन्, त्यसैले कुनै पनि इच्छालाई पूर्णता दिनुपर्छ भन्ने मान्यता उहाँको रहेन। पति र सासू ससुराको सेवा गरेमा मान्छेले राम्रो भन्छन्, त्यसैले मन लगाएर उनीहरूको सेवा गर्नुपर्छ। उनीहरू मबाट कुनै पनि कुराले असन्तुष्ट हुन नपाउन्। सासू ससुरा मसँग खुसी छन् वा छैनन् म भन्न सक्दिनँ। जुन कोठा मलाई र अल्ताफलाई सुत्नका लागि दिइएको छ, त्यही कोठामा मेरो अधिकांश समय बित्छ। बिहेपछि अल्ताफले मसँग भन्यो, अचेल आराम गर, यसपछि त सम्पूर्ण जिम्मेवारी तिमीले नै लिनु छ, कहिले आराम गर्न पाउने छैनौ। यो कुराले मलाई धेरै बेरसम्म घोत्तिन बाध्य बनायो। त्यसपछि मैले सोधेँ, हो र सबै जिम्मेवारी मेरो मात्रै बन्छ, तपाईँको केही जिम्मेदारी रहँदैन? अल्ताफले हाँस्दै भन्यो, पागल केटी, मलाई बाहिर रहनुपर्छ नि, तिमी घरमा बस्यौ, त्यसैले तिमीले नै त घरको सम्पूर्ण जिम्मेवारी लिनुपर्छ। कस्तो जिम्मेवारी? मैले पनि थाहा पाउँछु कि? मैले प्रश्न गरेँ। जस्तै सरसामान मगाउनु, भान्साको काम गराउनु, घरको पूरा हेरविचार अनि मेरो हेरविचार। अब यस घरकी बुहारी भइसक्यौ, अब मलाई के को चिन्ता? यो सबै भन्दै गर्दा अल्ताफले मेरो कम्मरलाई आफ्ना गठिला बाहुपासले बाँध्थ्यो। मैले स्वयंलाई बारम्बार यही प्रश्न गर्न थालेँ, म अल्ताफको घरमा किन बस्छु? प्रश्नको उत्तर स्वतः मेरो सामु अक्षरशः प्रकट हुन्थ्यो। मैले अल्ताफलाई सुख दिनु छ, शारीरिक र मानसिक सुख। अल्ताफको घरको मैले शोभा बढाउनु पर्नेछ। अनि फेरि आफैसँग प्रश्न गर्थेँ, मेरो शोभा कसले बढाउला त? मेरो शोभा त मेरो छालाको रङ र मादकतामा छ, मेरो कालो कपालको लम्बाई, मेरो कम्बर, नितम्ब र बक्सको बनावटमा छ। जुन कुराको मैले आफैले सुरक्षा गर्नु छ, हो मैले यिनैलाई सदैव ताजा र सुरक्षित राख्नु छ र बिहेपछि यही प्रक्रियालाई घिसार्दै अगाडि बढाउनु छ। पतिले मेरो शोभा बढाउने सामान अर्थात् साडी, गहना, क्रिम पाउडर, लाली आदि किनेर ल्याइदिन्छ। यसको बदलामा मैले उसलाई आफ्नो जीवनको सर्वस्व दिनुपर्नेछ, आफ्नो मान मर्यादा र व्यक्तित्व अर्थात् सब थोक। त्यति बेला मेरो आफ्नो कुनै व्यक्तिगत इच्छा वा चाहना, मेरो सपना वा सोखको कुनै अर्थ रहने छैन। उसो त मेरा इच्छाहरूलाई कहिले पो सम्मान दिएको छ र? बिहेको मण्डपमा बसिसकेपछि मेरो पढाइमा अचानक पूर्ण विराम लगाइयो र म एउटा स्थिर जीवनमा प्रवेश गर्नका लागि अलिकता पनि विचलित भएन, किनकि यी सबै कुरा थुप्रै मान्छेहरूले मलाई सिकाएका हुन्। मैले आफ्नो हजुरआमा, आमा, फुपू, भाउजूबाट सिकेँ कि पुरुषले जे चाहन्छन् त्यही गर्छन् र नारीले त्यही गर्नुपर्छ जो पुरुषले उसलाई गराउँछ वा पुरुषले आफूले चाहे जस्तो गरी एउटी नारीलाई चलाउन सक्छ। हजुरआमा, आमा, भाउजूहरू कहिले पनि आफ्नो पतिको आज्ञा बिना घरबाट एक कदम पनि बाहिर निस्कनु भएन। मलाई पनि उनीहरूले यही सिकाउन चाहन्थे ताकि म पनि उनीहरू जस्तै बनौं, समाजका अरू नारीहरू जस्तै बनौं। उसो त मेरो यही विचारधारामा पालन पोषण भयो, तसर्थ त्यसैको अनुपातमा मेरो बुद्धिको सीमारेखा पनि कोरियो। तर बिस्तारै यो सीमारेखालाई पार गर्ने इच्छा म भित्र जागृत भयो। कसरी भयो, किन भयो, यो मैले बुझ्न सकिनँ, तर पनि इच्छा भयो। आमा बुबालाई भेटेर आऊँ। पतिको घरबाट निस्किएँ। एक्लै बुबाको घर पुगेर यति मात्र भन्न सकेँ, हो म एक्लै आएकी छु। किन आए त? यो प्रश्न खडा भयो। आधा रातसम्म बसेर घरका सबै सदस्यहरूले यस प्रश्नको उत्तर खोज्नका लागि आफ्नो दिमाग खियाए। मैले केही भनिनँ, मौन रहेँ। म मौन रहँदैमा उनीहरूको जिज्ञासाको अन्त्य भएन, उनीहरूको आश्चर्यको सीमा थिएन। त्यसपछि पति र सासू जब मलाई लिन आए तब मलाई फर्कने मन थिएन, तर आउनु पर्यो। कोसँग पो बस्थेँ र म? आमा, बुबा र दाजुहरूसँग? उनीहरू पनि त मलाई राख्न तयार छैनन्। उनीहरूले नै त मलाई जबरजस्ती पतिका घर पठाइरहेका छन्। अल्ताफले रक्सी पिउँदैन, केटीहरूको चक्कर लगाउँदैन। म यो कुरा स्वीकार गर्छु। के उसले मलाई गाली गलौज गर्छ वा घृणा गर्दछ? होइन, त्यस्तो केही पनि गर्दैन। उसले बरु ठूलो छातीभित्र लुकाएर भन्ने गर्छ, ए मेरी हिरा, मेरी प्रियतमा। अफिसबाट फर्कने बित्तिकै हिरा हिरा मेरो नजिकमा बस, हिरा मुस्काउ न। खोइ टाउको उठाएको त हिराले कहाँ टाउको उठाउली? हिरालाई त टाउको उठाउन मनै लाग्दैन। हिरा, तिमीलाई के खान मन छ? ल आज सोनार गाउँ गएर खाना खाउँ, ल कतै लामो ड्राइभमा जाउँ। तर हिरालाई जाने इच्छा कहाँ हुन्छ र? उसलाई त केही पनि राम्रो नलाग्ने रोग लागेको छ, ऊ किन पो जान्थी र? मेरी आमा आउनुभयो मलाई अनि ज्वाइँलाई भेट्न। उहाँका आँखामा शङ्काका रेखाहरू झिलमिलाउँदै थिए। आमाले मलाई एकान्तमा देखेर सोध्नुभयो, के अल्ताफले तिमीसँग दुर्व्यवहार गर्छ? म झ्याल्नेर उभिएर नै उदास जवाफ दिन्छु, गर्दैन। तिम्रो सासू ससुरा, के उनीहरूले तिमीलाई माया गर्दैनन्? आमाले सानो स्वरमा कानिनेर भन्नुभयो, गर्छन्। मैले औँलाहरूले झ्यालको फोहोर कोट्याउँदै जवाफ दिएँ। र अल्ताफले पनि गर्छ। मेरो स्वर धेरै सानो भइसकेको थियो। ठिक समयमा अफिसबाट फर्किन्छ? हो, ठिक समयमा फर्किन्छ। के तिमीलाई खाना पकाउनका लागि भन्छ? भन्दैन। यो सबै काम त नोकरहरूले नै गर्छन्। घुमाउन लान्छ कि लाँदैन? लैजान्छ। त्यस दिन चिडगाउँ गएका थियौँ।
त्यसो भए तिमी किन बस्न चाहन्छौ? तिमीलाई के भएको छ? यसको कुनै प्रत्युत्तर दिन सकिनँ मैले बुझाउन सकिनँ कि मलाई किन राम्रो लाग्दैन, किन अल्ताफ जस्तो राम्रो मान्छेलाई मैले माया गर्न सकिरहेकै छैन, किन एउटा सरिदै र चरित्रवान लोग्नेको घर छोडेर बारम्बार कतै जान चाहन्छु। बुबा पनि एक दिन गुलसनको हाम्रो घरमा आउनुभयो। गम्भीर मुखाकृति। उहाँलाई भने, बस्नुहोस्, म चिया लिएर आउँछु। होइन, उहाँ बस्नुहुन्न, उहाँलाई मसँग केही गम्भीर कुरा गर्नु छ। के कुरा छ? तिम्रो समस्या के हो? समस्या भन्नाले तिमी माइती आउनका लागि तछाड मछाड गर्छौ रे? हजुर गर्छु। किन? के तिमीलाई त्यहाँ खाने बस्ने केही समस्या छ? छैन। जे आवश्यक हुन्छ त्यो के अल्ताफले तिमीलाई दिँदैन? मतलब यो कि कस्मेटिक, साडी, कपडा, गहना, जब कुनै कुराको आवश्यकता पर्दछ, रुपैयाँ पैसा आदि, त्यो त दिन्छ। उसो भए यसको मैले कुनै जवाफ दिन सकिनँ। बुबाले जाने बेलामा मलाई भन्नुभयो, वास्तवमा समस्या तिमी आफै हौ, तिमी भित्रै छ समस्या। यति राम्रो केटा पाएर पनि तिम्रो मनले मान्दैन। अल्ताफ हिरा हो, हिरा। उसलाई लोग्नेको रूपमा पाउनु त ठूलो भाग्यको कुरा हो। पूरा ढाका सहर खोजेर पनि तिमीले यस्तो केटो पाउनौ। तिमीलाई के को घमण्ड छ? धेरै सुखमा छौ, त्यसैले तिमीलाई केही थाहा छैन। अझै पनि समय छ, सुधार आफूलाई। मैले आफूमा सुधार्न लायक केही पनि देखिन। मेरो कुनै एउटा कुरामा पनि अल्ताफले अस्वीकृति जनाएन। बिहे भएको 1 महिनाभित्रै म आफ्नो जन्मघर फर्किएकी थिएँ। यो विषयलाई लिएर पनि अल्ताफले कुनै गुनासो गरेन। एकपल्ट पनि माइती जानुको कारण सोधेन। बरु फर्केको दिन ऊ अचम्म परेको थियो। चक्क पर्ने कुरा पनि थियो कि उसका लागि यो। वास्तवमा जे जति अस्वीकृतिहरू वा बन्धनहरू छन्, ती सबै मेरा आमा, बाबु र सासू ससुराका हुन्। उसो त म दिउँसभरि मन मारेर उदास भएर कोठामा बस्छु। खाना नै नखाएर चुपचाप कोठामा बस्नु मेरो दिनचर्या नै भइसकेको छ। साजसज्जा गर्नु, श्रृङ्गार गर्नु, त्यस्तो केही गर्न मन लाग्दैन मलाई। बिहेपछि पनि यदि बुहारीले श्रृङ्गार गर्दिन भने के यो राम्रो लाग्छ त? सासूले प्राय अल्ताफलाई भन्ने गर्नुहुन्थ्यो, किन हो, बुहारीलाई अचेल के भएको छ? जिउ सन्चो छैन कि के हो? अल्ताफले सासूको प्रश्नमा जवाफ दिन्थ्यो, किन पो जिउ सन्चो नहोला र? उसलाई केही भएको छैन। दिउँसोभरि एक्लै कोठामा सुतिरहन्छे। सिडी हेर, गीत सङ्गीत मनपर्छ भने सुन भनेको केही पनि गर्दिन। सासूले भनिन्, त्यस्तो केही भएको छैन, घरको सम्झना आउँछ होला, त्यसैले। अल्ताफले उत्तर दियो, तर घर गएर पनि यसको यही अवस्था रहन्छ नि। ठिक भइहाल्छ, यति त ससाना कुराहरूमा पनि यति धेरै सोच्नु पर्दैन आमा, उसले आफ्नी आमालाई बताउँछ। सासू आमाको उमेर गइसकेको छ। दिउँसभरि घरैमा बसेर ताज किरातुल औलिया, बहिस्ती जेबर र मुकरसदौल मोमिन पढ्ने गर्नुहुन्छ। 5 पटक नमाज पढ्ने गर्नुहुन्छ। अर्थात् उहाँले आफूलाई अन्तिम क्षणका लागि तयार गर्दै हुनुहुन्छ। उसो त उहाँको ध्यान सांसारिक कुराहरूमा नजाओस् त्यस्तो केही छैन। प्राय जसो उहाँ अमेरिका जाने गर्नुहुन्छ। ठूलो छोरा कहाँ 6 महिना जति बसेर फर्किनुहुन्छ। अहिलेसम्म शारीरिक रूपले सक्षम नै देखिनुहुन्छ। बिहान पार्कमा घुम्न जानुहुन्छ। साँझ नित्य नियमपूर्वक फलहरूको रस सेवन गर्नुहुन्छ। स्वास्थ्य राम्रो नै छ, आँखाले पनि राम्रो देख्नुहुन्छ। हातमा तस्बिरहरू समातेर यताउति टहल्दै बरबराउँदै भन्नुभयो, ठिक हुने त कुनै संकेत देख्दिन म। त्यस दिन छिमेकी केटी आएकी थिइन्। भाउजू भाउजू भन्दै बोलाइरहेकी थिइन्। बुहारीले त कुनै जवाफ नै दिइन। कोठाको ढोका बन्द गरेर सुतिरहे। मैले उनीहरूसँग झुटो बोल्नु पर्यो, बुहारीलाई त्यति सन्चो छैन, फेरि अर्को दिन आउनु भनेर। अल्ताफले सुन्यो तर केही बोलेन। मैले सोच्न पनि सकिरहेकी थिइनँ कि मैले के गर्नुपर्छ। के म पहिलाकै जस्तै हाँसौँ, मुस्कुराउँ, पहिलाकै जस्तो जसरी मन खोलेर बेरोकटोकले हाँस्थे, कुरा गर्थे, कि यो सबै कुरा बाध्यतावश हुन सक्छ? अल्ताफले मलाई मेरो मन खुसी बनाउनका लागि साथीहरू कहाँ लैजान्छ। सोहेल, रकिब, लतिफ, मन्जुरका घर लैजान्छ। सबैको एउटै गुनासो छ, भाउजू हामीसँग कम बोल्नुहुन्छ, यसरी नबोलेर काम चल्ने छैन। तपाईँको आँखा वरिपरि यो कालो दाग किन? के हो? अल्ताफले तपाईँलाई सुत्न दिँदैन कि के हो? सबैले हाँस्दै छड्के आँखाले मलाई हेरे। मनमनै आफैलाई भने, यसले किन सुत्न दिँदैन होला र? यसले मलाई सुत्न दिन्छ नै, मलाई नै निद्रा लाग्दैन। अल्ताफ साथीहरूसँग रहस्यमय हाँसो हाँस्छ, मानौ उसले मलाई साँच्चैकै रातभरि सुत्न दिँदैन। मलाई रातभरि जागा राख्छ, रातभरि मलाई प्रेम गर्छ। मानौ म उसको प्रेम पाएर शरीर र मनले सन्तुष्ट छु। मानौ म एउटी तृप्त तुष्ट स्त्री हुँ। मलाई कुनै समस्या छैन, कसैसँग कुनै गुनासो छैन। अल्ताफका साथीहरू र उनका श्रीमतीहरूले मलाई सताउन थाले। सायद भर्खर बिहे भएको छ, त्यसैले होला। मलाई कस्तो खाना मनपर्छ, कस्तो खाना मन पर्दैन, मलाई कस्तो कपडा मनपर्छ, सबै कुरा उनीहरूले थाहा पाउन चाहे। मेरो आँखाको वरिपरि कालो दाग पर्नुको अर्थ त्यहाँ केही फरक लगाइयो। न त मैले न त अल्ताफले कसैले पनि यो कुराको स्पष्टीकरण दिएनौ कि मेरो आँखा वरिपरि कालो दाग अनितो रहनाले भएको हो। तर यो अर्को किसिमको चिन्ह हो। यो मैले कष्ट सहेको चिन्ह हो, मेरो पीडाको साक्षी हो। यो मेरो दुःखपूर्ण रात्रि प्रहरको निर्माण हो। रातभरि मैले अल्ताफको मस्त निदाएको शरीरसँग टाँसिएर ननिदाएरै बस्नुपर्छ। म उसलाई आफूभित्र अझ अनन्त गहिराईमा पाउन चाहन्छु, तर म उसलाई त्यहाँ भेट्न सक्दिनँ।
कैयौं रातमा मैले अल्ताफलाई बिउजाएर गुनासो पनि सुनाएकी छु, तिमी यसरी मस्त भई कसरी सुत्न सक्छौ, मलाई त निद्रा नै लाग्दैन। अल्ताफ भन्ने गर्छ, मैले के गर्न सक्छु भन, तिमी पनि सुत्ने प्रयास गर, निद्रा आफै बिस्तारै लाग्छ, मलाई त बिहानै उठेर अफिस जानुपर्छ, तिमीले जस्तै रातभरि अनिदो भएर त मेरो काम चल्दैन। अल्ताफ सुत्छ, मेरो अनिद्राको कुनै निदानै नगरी उ सुत्यो। मलाई यो भन्दा लाज लाग्छ कि मलाई निद्रा किन लाग्दैन। अल्ताफलाई यसको कारण पक्कै थाहा छ कि मेरो अनिद्राको मामिला के हो। उसलाई केही कुरा थाहा नहोस्, यो कुरा मलाई विश्वास लाग्दैन। उसलाई सबै कुरा थाहा छ, सबै थाहा छ। यो सुतेको सुदर्शन पुरुषलाई मेरो सामु यसले चाहे जतिसुकै अज्ञानी बने नाटक किन नगरोस्, उसलाई सब कुरा थाहा छ। अल्ताफले साथीहरूको विश्वास जित्दछ। यस्तो गफ हाँक्छ मानव ऊ साह्रै राम्रो खेलाडी हो। म मन्द मुस्काएँ, रहस्य खोलिन, पतिको कमजोरी उजागर गरौं। म यति अकृतज्ञ स्वास्नी होइन। अल्ताफ र उसका साथीहरूले मलाई राम्रो भने। मैले यदि यसरी नै सधैँ मौन धारण गरिरहेँ भने मान्छेले पनि मलाई भन्नेछन्, यस्तै राम्री स्वास्नी कहाँ पाउनु, यस्तै लक्ष्मी जस्ती बुहारी पाउन गाह्रो छ। नारीहरूको जीवनमा यी कुराहरूको कम महत्व छैन। योभन्दा ठूलो प्राप्ति नारी जीवनमा अरू के पो होला र। आमाले प्राय भन्ने गर्नुहुन्थ्यो, यस परिवारमा आजसम्म कुनै छोरी जेलीको विषयलाई लिएर अफवाह फैलिएको छैन। होस गर्नु, लोग्नेसँग कहिल्यै खटपट नहोस्। आमाले पनि सम्झाउन चाहनुहुन्थ्यो, श्रीमानसँग केही भएको खण्डमा वाहियात कुरा मेरै विषयमा फैलिनेछ, लोग्नेको विषयमा होइन। रातभरि अल्ताफले मसँग के गर्छ, के गर्न भ्याउँछ, केही पनि त गर्दैन, गर्ने प्रयाससम्म गर्छ। बिहे भएको केही दिनसम्म मैले उसको यो प्रयासमा सहयोग गरेकी थिएँ। उसले भन्यो, यस्तै हुन्छ सबै केटीहरूमा। तर मलाई यस्तो किन लाग्छ, मेरो मन उखर माउलोले भरिन्छ। कस्तो लाग्छ, अल्ताफले सोध्यो। यस्तै उखर माउलो, त्यो तिम्रो समस्या हो, मेरो समस्या हो तिम्रो, उसले उत्तर दिन्छ। अल्ताफले जब यो भन्छ कि यो मेरो प्रब्लम हो, तर मैले यो बुझ्न सक्दिनँ कि समस्या कसरी मेरो हुन सक्छ। साह्रै लाज लाग्छ। म भित्र एउटा अपराध बोधले जन्म लिन्छ। कुनै पनि काममा मन लाग्दैन। राति पनि जति बेला म बत्ती निभाएर सुत्न जान्छु तब मैले आफ्नो श्वास वेगवान भएको पाउँछु। अपराध बोध भइरहँदा म भित्र एउटा कातरपनले जन्म लिन्छ। अल्ताफले म ओछ्यानमा पल्टिने बित्तिकै मेरो शरीरसँग टाँसिएर भन्ने गर्छ, मेरी राम्री रानी, मेरी प्रिया, मेरो फूल। यो सबै भनिरहँदा उसले मेरो ओठमा चुम्बन पनि गर्छ। जब उसले चुम्दछ तब मैले यो बुझ्न सक्दिनँ कि मलाई यस्तो किन फिल हुन्छ, कतै त केही राम्रो पनि लाग्दछ। जब उसले भन्छ, हिरा यो सब के पहिरेकी छौ, खोला यसलाई, मैले फुकाल्नै पर्दैन, उसले नै खोल्दछ। खोल्ने बित्तिकै भोको बाघ झैं उसले मेरो सम्पूर्ण शरीर खान्छ। मेरो सम्पूर्ण देह प्रकम्पित हुन्छ। लज्जा, डर, अपराध बोध, कहीँ केही पनि बाँकी रहँदैन। कतै केही न केही त राम्रो लाग्दछ। म उसलाई आफ्नो बाहुपासमा बेर्दछु। जब उसले मेरा दुई स्तनमा मुख घोड्दछ तब म आफैले छक्क पर्दछु। अब चेतनमा मेरो मुखबाट आहा आहाको आवाज निस्कन्छ। मलाई यति धेरै राम्रो किन लाग्छ। अल्ताफ पनि कराउँछ। आवाज निकाल्दा निकाल्दै उसले मेरो सम्पूर्ण देहमा स्पर्श गर्दछ र चुम्दछ। मलाई म भित्र कतै ठूलो जलस्रोत प्रवाहित भइरहेको अनुभूति हुन्छ। म पसिनामा लथपथ हुन पुग्छु। म उसलाई अझ बढी गहनताले लपेट्छु। ऊ मेरा शरीरभित्र समाहित हुन चाहन्छ कि त्यसै बेला उसलाई के हुन्छ। मैले केही बुझ्नु पूर्व नै ऊ ममाथि निढाल हुन पुग्छ। त्यति बेला पनि मेरो श्वास वेगवान भइरहेको हुन्छ। त्यति बेला पनि मेरो शरीरमा एउटा भयानक सागर उर्लिरहेको हुन्छ। अल्ताफ कोल्टो फेरेर सुतिसक्छ र म छटपटाइरहन्छु। कोल्टो फेरिरहन्छु। मलाई उखरमाउलो हुन्छ। अल्ताफ निदाउँछ, घुर्न थाल्छ। मेरो समस्या कहाँ छ? मैले रातभरि खोजिरहन्छु तर भेटाउन सक्दिनँ। बारम्बार यस्तो लाग्छ कि यो जुन उखरमाउलो छ त्यही नै समस्या हो। मैले शान्त भएर सुत्नुपर्छ तर मलाई त निद्रा नै लाग्दैन। त्यसो भए के निद्रा नलाग्नु नै समस्या यो हो त? अल्ताफको मस्त निद्रा देखेर मेरो यो उखरमाउलो अझ बढ्छ। मन लाग्छ उसको जस्तो गरी मस्त निदाउँ। उसले झैं तृप्त भएर, उसले जस्तै कसैलाई नहेरेर को सुत्यो को सुतेन यस विषयमा सोच्ने मानव उसलाई समय नै छैन। मसँग पनि समय नहुँदो हो अनि म पनि निश्चिन्त भएर सुत्न सक्थेँ। अल्ताफले बिहान निद्राबाट बिउजने बित्तिकै मेरो निधार चुम्छ। त्यति बेला मलाई यति राम्रो लाग्छ कि रातभरि निद्रा नलागेकोमा मलाई स्वयंमाथि रिस उठ्छ। उठेर उसका लागि नास्ता बनाइदिनु, कपडा जुत्ता तयार राखिदिनु, ढोकामा उभिएर उसलाई अफिस जाँदै गरेको हेर्न मलाई साह्रै राम्रो लाग्छ। यसरी मलाई त्यो अद्भुत युवकप्रति अनौठो आकर्षणले गाँच्छ। अल्ताफले मलाई लगभग यो कुरा बुझाइसकेको छ कि यस्तै हुन्छ, पति पत्नी बीच यस्तै हुन्छ। तर मेरो जुन छटपटी छ त्यो सबै मेरो दोष हो। म आफ्नो दोष निवारण गर्न चाहन्छु, यो छटपटी कम गर्न चाहन्छु, तर यो छटपटी त कम हुँदैन। त्यसैले म लुकी लुकी निद्राको गोली खान्छु। अफिसमा बढी काम गरेको दिन, जुन दिन अल्ताफ सबेरै निदाउँछ त्यस दिन भन्ने मलाई यो छटपटी हुँदैन।
मलाई कुनै समस्या हुँदैन, म आरामले सुत्न सक्छु। वास्तवमा जब उसले मलाई चुम्बन गर्दैन, मेरो शरीरबाट लुगा फुकालेर तृप्त हातहरूले मेरो देह स्पर्श गर्दैन, त्यति बेला म भित्रको सागर शान्त रहन्छ, बिउजदैन र त्यो नजागेको खण्डमा मलाई निद्राको समस्याले सताउँदैन। यस्तो धेरै लामो समयसम्म धेरै धेरै रातहरूमा भइरह्यो। यस्तो किसिमको एउटा अबुझ अपुष्ट सम्बन्धले अल्ताफका हात र ओठहरूले मलाई अँध्यारोतिर धकेलिदिन्छन्। मैले त्यस दिन भने, मलाई राम्रो लाग्दैन, अकारण नै मेरो शरीरलाई हात नलगाऊ। मतलब मेरो व्यवहारले अल्ताफ छक्क पर्यो। म सोध्छु, पोल्टी फेर्दै मैले शान्त स्वरमा भने, केही समयपछि सुते हुन्न, दुवै सँगै सुतौँला। अल्ताफले मलाई आफूतिर तान्दै भन्यो, हुँदैन, तिमीलाई थाहा छैन कि तिमी सुतिसकेपछि मलाई निद्रा लाग्दैन, झल्लाहट हुन्छ। के भन्छौ तिमी? तिम्रो समस्या अझै सिद्धिएन? समस्या तिम्रो हो वा मेरो? राम्ररी सोच त। म उसलाई उत्तर फर्काउँछु। मैले आफ्नो स्वरमा पहिलाको नम्रता र मिठास नभएको अनुभूति गरेँ। मेरो भनाइमा कठोरता थियो। अल्ताफले भन्यो, तिमीले आफ्नो शरीरमा मलाई स्पर्श गर्नबाट रोकिरहेकी छौ। उसको आवाज यस्तो थियो मानव मैले कुनै असम्भव कुरा गरेकी थिएँ। हो, इन्कार गर्दैछु। मैले कोल्टो फेर्दै आँखा बन्द गरेर जवाफ दिएँ, बेकारमा यो काममा समय बर्बाद गर्नुभन्दा त सुत्नु राम्रो, म सुत्न चाहन्छु। अल्ताफले स्वीकार गर्न चाहेन। सोध्यो, किन? मलाई थाहा छैन, मैले उत्तर दिएँ। तिमीलाई थाहा छैन भने अरू कसलाई थाहा छ? अल्ताफले रिसाउँदै भन्यो। म चुप लागेँ। त्यसपछि अल्ताफले जबरजस्ती मेरो साडी फुकाल्न थाल्यो। एक्कासी उसको हात झड्कार्दै मैले भने, यो सब मलाई मन पर्दैन, म तिम्रो श्रीमान हुँ, माइन्ड इट, यो सब तिमीलाई राम्रै लाग्नै पर्छ। अल्ताफको आवाजमा कडापन थियो। मैले कहिले पो यो कुरा अस्वीकार गरेँ कि ऊ मेरो पति हो। यो पनि सत्य हो कि यो मान्छे मलाई मनपर्छ। जब ऊ अफिस जानका लागि तयार हुन्छ, लुगा फेर्छ, खाना खान बस्छ वा जाँदा हात हल्लाएर हाँस्दै जान्छ, तब मलाई चाँडै राम्रो लाग्छ। अफिसबाट फर्केपछि उसले कुरा गर्छ, हाँसो ठट्टा गर्छ, मलाई राम्रो लाग्छ। तर त्यति बेला राम्रो लाग्दैन जब उसले मेरो शरीरलाई आफ्ना औँलाहरूले स्पर्श गर्दछ। शरीरमा हात लगाउँदा मेरो देहभित्र छटपटीको आगो सल्किन्छ। यस्तो छटपटी मलाई राम्रो किन लागोस्? आफ्नो शरीरलाई सताएको पीडा सहने क्षमता म भित्र छैन, यति सहनशीलता ममा छैन। म सुतिसकेपछि त म यो भन्दिनँ कि मलाई यो चाहियो वा त्यो चाहियो, तर मलाई बिउजाइएको खण्डमा भने धेरै कुरा चाहिन्छ। म नुहाउने छु, खाने छु, घुम्ने छु, खेल्ने छु। यदि यी सबै कुराहरूको व्यवस्थापन गर्न सक्दैनौ भने दया गरेर मलाई नबिउजाऊ। हरेक रात मैले अल्ताफलाई जति भने पनि उसले मलाई स्पर्श गर्छ नै। नछोएर त उसलाई निद्रा नै आउँदैन। छोएमा मलाई समस्या, नछोएमा उसलाई समस्या। एउटा साह्रै असह्य अवस्थाको सृजना हुन्छ। जब ऊ सुत्नका लागि ओछ्यानमा जान्छ, त्यति बेला म ड्राइङ रुममा पल्टेर कुनै पुस्तक वा पत्रिका पढिरहेकी हुन्छु। सुत्नु जानु नपरोस् भन्नका लागि कुनै बहाना खोज्दै हुन्छु। धेरै बेरसम्म बेडरुममा मलाई पर्खेपछि अल्ताफ ड्राइङ रुममा आउँछ। के भएको छ? सुत्ने होइन? उसले मात्र एउटा लुङ्गी लगाएको हुन्छ। उसको नाङ्गो शरीर देखेर मलाई घृणा लाग्छ। कति पटक भनेकी छु, सुत्ने बेला ट्राउजर लगाऊ, टी सर्ट वा गन्जी त लगाऊ, तर उसले लुङ्गी छोड्दैन, नाङ्गै रहन्छ। आफ्नो छातीमा हातहरू घुमाएर टाढैबाट मलाई हेर्छ। टाढाबाट जसरी भोको कुकुरले मासुको थुप्रो देखेर जिब्रो काट्दछ, सायद अल्ताफले पनि मुख मिठ्याउँछ होला। अल्ताफले बारम्बार बोलाएपछि म झर्किँदै भन्ने गर्छु, म अहिले सुत्दिनँ, मलाई निद्रा लागेको छैन। ओछ्यानमा हो, निद्रा आफै आउँछ। अल्ताफ दाँत गिच्च देखाएर हाँस्छ, मानव ओछ्यानमा कुनै जादुको कुरा छ जसको कारणले पक्कै निद्रा लाग्नेछ। तिमी जाऊ, म पछि आउँछु। किताबबाट नजर हटाएरै नहटाइकन मैले भने। अल्ताफ बेडरुममा जान्छ। म ऊ निदाउन्जेलसम्म पर्खिन्छु। ऊ सुतिसकेपछि बिरालोको चालमा गएर सुत्नेछु ताकि उसको निद्रामा खलल नपुगोस् र उठेर रातभरि मलाई अनिदो नराखोस्। राति करिब 2 बजे म सुत्न गएँ। अल्ताफ त्यति बेलासम्म बिउजै थियो। मलाई देख्ने बित्तिकै भन्यो, अब सुत्न किन आयो? रात त बिताइसक्यो। उसको आवेगको कारणलाई मैले महसुस गर्न सक्छु, तर मलाई नै राम्रो लाग्दैन भने म के नै गर्न सक्छु? उसले म भित्र केवल आगो बाल्छ, निभाउने काम गर्दैन। यो म कसरी स्वीकार गरौँ? आगो निभाउने तरिका त मलाई थाहा छैन। थाहा भइदिएको भए अवश्य प्रयास गर्थेँ होला। म अर्कोतिर फर्केर सुतेँ। अल्ताफको प्रश्नको मैले कुनै जवाफ दिइनँ, या भनौँ आवश्यकता देखिनँ। के कारण हो? गफ पनि गर्दिनौ, कुरा गर्न मन छैन। उसको आवाज जति तीव्र छ, मेरो आवाज त्यतिकै मन्द छ। म ओछ्यानको एउटा भागमा अल्ताफको शरीरले मलाई स्पर्श गर्न नसक्ने गरी सुतेँ। तिमीलाई के भएको छ भन त? अल्ताफले गम्भीर आवाजमा सोध्यो। केही भएको छैन, मैले उत्तर दिएँ। केही भएको छैन भन्दैमा हुन्छ? तिमीलाई केही त भएकै छ, तिमी मसँग लुकाउँछौ। सायद म दिउँसभरि कसका लागि काममा खटिन्छु भन त? यस परिवारका लागि, तिम्रो लागि। र घर फर्केपछि उदास मुहार हेर्नुपर्छ भने के मलाई राम्रो लाग्छ? तिमीलाई के चिजको यति धेरै दुःख छ? यसको जवाफ दिइनँ मैले। लाज लाग्छ, झ्याउ लाग्छ। किन? मन उदास रहन्छ, थाहा छ। दुःखको कारण पनि थाहा छ। बुझेकी छु, तर बुझाउन सक्दिनँ। अल्ताफ रिसाउँछ, अस्थिर बन्छ। मेरो स्थिर शान्त शरीरलाई प्यासी नजरले हेल्छ। मैले स्वयंलाई रोक्दछु। पानीको लोभमा सागरको नजिक गएमा उसले मलाई सागरबीच एक्लै छाडिदिनेछ। मलाई तैरिन आउँदैन।
डुब्नेछु, अत्तालिनेछु, डराउनेछु, साह्रै पीडा हुनेछ। यही सोचेर मैले स्वयंलाई रोकेँ। मैले सानो आवाजमा भने, भोलिदेखि म अर्को कोठामा सुत्नेछु। अल्ताफ प्रश्न गर्छ, किन अर्को कोठामा सुत्ने? मलाई इच्छा लागेको छ। एउटै ओछ्यानमा सुत्दा अल्ताफको श्वासको गर्मीले मेरो शरीरलाई स्पर्श गर्दा मेरो शरीरमा आगो बल्छ। शरीर किन जल्छ? नतातिन पनि त सक्थ्यो। तातो हुँदैन थियो भने म त्यस सुन्दर युवकलाई अझ बढी माया गर्न सक्थेँ। उसको अझ धेरै नजिक जान सक्थेँ। शरीरको नजिक नभए पनि मनको नजिक जान सक्थेँ। मनको नजिक हुनका लागि कुनै बाधा रहँदैन। मनै त सबैभन्दा ठूलो कुरा हो। मनको अगाडि शरीर तुच्छ छ, तर पनि खै किन हो भनिहालेँ। तिमीसँग सुत्न मलाई मन लाग्दैन, मलाई छटपटी हुन्छ। मेरो कुरा सुनिसकेपछि अल्ताफ चुप लाग्छ। मलाई अल्ताफप्रति दया लाग्छ। दया पलायतकै कारणले यदि मैले उसलाई अङ्कमाल गर्न पुगेँ भने उसले मलाई चुम्नेछ। अँध्यारोमा प्रेमको यो एउटा स्पर्शले मेरो शरीरलाई शिथिल गर्नेछ। अल्ताफलाई म प्रेम गर्न चाहन्छु, तर यही कारणले मात्रै गर्न सक्दिनँ। टाँसिनु, चुम्नु आदिले मलाई भयानक पीडा दिन्छ, साह्रै अस्थिर बनाउँछ। धेरै बेरसम्म मौन रहेपछि अल्ताफले मलाई ठेल्दै भन्छ, तिमीले केही बढी नै गर्दैछौ हिरा। के धेरै गर्दैछु? उसको ठेलाइलाई सहज रूपमा लिँदै मैले भने, साह्रै सेक्सी क्रेजी भएकी छौ। हो र, यदि यही कुरा हो भने तिमीलाई के को समस्या छ त? अलिकताले तिम्रो मन भरिँदैन है? तिमीलाई धेरै बढी चाहियो, त्यो त तिमीलाई चाहिएको छ। मैले त केही पनि चाहेकी छैन। म त कोल्टो फेरेर सुतिरहन चाहन्छु। तिमी मलाई डिस्टर्ब नगर। अल्ताफ मसँग प्रश्न गर्छ, मैले तिमीलाई छुँदा तिमीलाई डिस्टर्ब हुन्छ? हो, डिस्टर्ब हुन्छ। के भन्दैछौ तिमी? अल्ताफ एकाएक उठेर बस्यो अनि भन्यो, तिमीले मेरो अपमान गर्दैछौ हिरा। हो, गर्दैछु। अल्ताफको श्वास एकदमै वेगवान थियो अनि मलाई हल्लाउँदै भन्यो, कि तिमीले यो बिर्सँदैछौ कि म तिम्रो पति हुँ? कति पनि बिर्सेको छैन। किन बिर्सौँला? उसो भए तिमीले मलाई किन सहन सक्दिनौ त? कि म तिम्रो पराई हुँ? श्रीमान भएकै कारणले कोही आफ्नो हुन्छ भन्नु पनि त ठिक छैन। अल्ताफ ओछ्यानमा बसेको थियो। उठ्यो, कोठामा यताउति गर्न थाल्यो। उसको रिसलाई मैले महसुस गरिरहेको थिएँ। उसले भन्यो, उसो भए तिम्रो आफ्नो को हो? मलाई पनि त सुनाऊ। किन तिमीले आफ्ना सबैलाई छोडेर आएकी हौ? तिमीले मलाई पराई ठान्छौ। म तिम्रो पति हुँ र म नै तिम्रो पराई पनि। म पल्टिएँ र सिरानी छातीमा टाँसेर लामो निश्वास छोड्दै भने, मलाई सुत्न देऊ। यति राति मलाई तिमीलाई उल्टा सिधा कुरा सुन्ने मन छैन। अल्ताफ बाथरुममा गएर मुख धुन्छ चिसो पानीले। तनावमा हुँदा उसले यस्तै गर्छ। म सुत्न चाहन्छु। अल्ताफ पूरी रात अनिदो बस्छ। मेरो के जान्छ र? जब म अनिदो भई रातभरि बस्दछु तब के उसले मेरो बारेमा सोच्दछ? अल्ताफ पूरा कोठाभरि घुम्छ र भन्छ, तिमी के चाहन्छौ भन। के प्राप्त भएपछि तिमी सन्तुष्ट हुन्छौ? तिम्रो लागि म जे पनि गर्न सक्छु। मात्र एकपटक भनिहेर। तिमीलाई राम्ररी थाहा छ म के चाहन्छु। भोलि बजार हिँड, जे इच्छा लाग्छ किन, तर मसँग यस्तो व्यवहार नगर, बिन्ती छ। अल्ताफ भन्छ, बजारमा मेरो लागि के किनिदिन सक्छौ? सुख पाउँछ तिम्रो बजारमा किनेर? पाउँछ कि पाउँदैन सुख तिम्रो बजारमा? मिल्छ सुख? म उसलाई प्रश्न गर्छु। म भित्र रिसको आगो देखेर अल्ताफ मौन हुन्छ। मौन हुनुको विकल्प उसँग केही पनि छैन। उसले गर्न पनि के सक्छ र? म उसलाई दोष दिन्न, तर उसले मलाई तडपाएर किन मार्छ? कि मेरो सन्तुष्टि भन्ने केही हुँदैन? कि मैले यो रित्तोपनालाई नै आफ्नो प्राप्ति मान्नुपर्छ? रात पर्दै गयो। अल्ताफ एकपटक सुत्छ, फेरि उठ्छ, फेरि सुत्छ, आवेगित श्वास लिन्छ अनि म सुतेँ। बिहान उठ्दा अल्ताफलाई कुर्सीमा झ्यालतिर मुख फर्काएर बसिरहेको देखेँ। झ्याल बाहिर देवदारका वृक्षहरू लहरै लागेका छन्। देवदारको पनि आफ्नै विशिष्ट आकर्षण छ। सुन्दर सुडौलो वृक्ष। म ओछ्यानबाट नउठेर नै रातभरि शीतले नुहाएका वृक्षहरूलाई मुग्ध दृष्टिले हेरिरहन्छु। के अल्ताफ रातभरि सुतेन? म उठेर उसको कुर्सी पछाडि उभिएँ। उसको कपाल मैले हात घुमाएँ। उसको कपाल कति सुन्दर छ, बाक्लो। केटाहरूको कपाल यति बाक्लो हुन्छ। मैले उसको कपालमा औँलाहरू घुमाएँ। अल्ताफले मेरो स्पर्शलाई अनुभूति गर्यो, त्यसैले कुनै प्रतिक्रिया दिएन। जसरी बसेको थियो त्यसरी नै बसिरह्यो। मैले उसको कपालमा हात घुमाउँदै भने, तिमी मसँग नरिसाऊ, राति म अर्कै अवस्थामा हुन्छु। राति मलाई खोइ के हुन्छ। अकस्मात मैले अल्ताफलाई एउटा बालक चाहिँ निर्दोष देखेँ। उसले नसुतेरै रात बितायो भन्ने कुरा सम्झेर मलाई पनि दुःख हुन्छ। धेरै बेरसम्म छेउमा उभिरहेँ। उसले मेरो लागि एक शब्द पनि खर्च गरेन। बिहान आफ्नै हातले मैले उसका लागि नास्ता बनाएँ, चिया दिएँ। ऊ चुपचाप खाएर उठ्यो। यो ल्याऊ, मैले तिम्रो जुत्ताको फित्ता पनि बाँधिदिएँ। जाने बेला मैले भने, थोरै त हाँस, तर पनि ऊ मुस्काएन। गेटमा उभिएर मैले हात हल्लाएँ, तर एकपल्ट पनि उसले फर्केर हेरेन। यत्तिकै त्यस दिन ऊ अफिस गयो। कार्यक्रम श्रुति सम्वेगमा अहिले सुनाइएको वाचन थियो तसलिमा नसरिनको उपन्यास प्यासभित्रको विद्रोहको पहिलो श्रृङ्खला। हवस् त, आजको लागि श्रुति सम्वेगको समय सकिएको छ। उज्यालो 98.2 कार्यक्रम श्रुति सम्वेग तपाईलाई कस्तो लाग्यो? प्रतिक्रिया दिन नबिर्सनुहोला। हाम्रो ठेगाना हो कार्यक्रम श्रुति सम्वेग, पोस्ट बक्स नम्बर 6469 काठमाडौँ। हाम्रो इमेल ठेगाना हो shruti@unn.com.np।
शुक्रबारको श्रुति सम्वेकमा आजकै समयमा फेरि हाम्रो भेट हुने नै छ। त्यसबेला हामी तपाईलाई कृष्ण धरावासीको उपन्यास राधाको वाचन सुनाउनेछौ। त्यसबेला सम्मका लागि प्राविधिक साथी दिनेश निरौला र विशालजित पालिकेसँगै अच्युत घिमिरे र म सजिता हमाल बिदा चाहन्छौ। शुभरात्रि। Subscribe now and press the bell icon. Never miss an update.